संघीय सरकारको सिको गर्दै प्रदेश नम्बर 5 को सरकारले मानव विकास सूचकाङ्कमा पछि परेका 35 वटा स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सुरु गरेको छ। ग्रामीण विकास कार्यक्रमका नाममा यो आर्थिक वर्षमा 17 करोड खर्च हुँदैछ। प्रदेशका उच्च पहाडी, मध्य पहाडी र तराईका 12 जिल्लाका 73 गाउँपालिका मध्ये 35 स्थानीय तहमा घोषित कार्यक्रम लागू गरिने बताइएको छ। ह्युमेन्टरियन इन्डेक्सको हिसाबले सबभन्दा पछाडि परेका गाउँपालिकाहरूलाई प्रत्येक जिल्लामा 2-2 वटा, बर्दियामा प्रत्येक जिल्लामा 3-3 वटा, बर्दियामा 2 नगरपालिका गाउँपालिका भएको हुनाले चाहिँ बर्दिया जिल्लामा 2 भएर यो 33 वटा हुन पुगेको। शिक्षा, स्वास्थ्य, रोजगारी, प्रकृपटा इन्कम आदि इत्यादिको हिसाबले जुन जुन पछाडि परेका छन् त्यसैलाई नै त्यसैको आधार लिएर सबभन्दा पछाडि परेकालाई मूल प्रवाहीकरणमा कसरी लैजाने भन्ने हिसाबका साथ चाहिँ कार्यक्रम कार्यान्वयनका लागि प्रदेश स्तरमा समन्वयकर्ताका रूपमा मन्त्रालयको कुनै एक शाखालाई इकाइका रूपमा तोकिने गरी काम अगाडि बढाउने निर्देशिका बनाइएको छ। यसबाट प्रदेशको गरिबी दरलाई 10% भन्दा कम गर्ने रणनीति सरकारको छ। जुन क्षेत्र सबभन्दा पछाडि परेको छ त्यो क्षेत्रलाई अलिकति अगाडि ल्याउनलाई विशेष फोकस गर्ने किसिमले जाने हो। यसको चाहिँ डिटेल मोडालिटी त्यो बन्ने क्रममै छ। गरिबी निवारणमा सिधा प्रभाव पार्न आय आर्जन वृद्धिका लागि स्वरोजगारमूलक सिप विकास सञ्चालन गर्ने योजना पनि रहेको बताइएको छ। विकास पराजुली, रूपन्देही।